नमस्कार भाइ बहिनीहरू। आज म हजुरहरूमाझ साहित्यका विधा अन्तर्गत निबन्ध विधा लिएर उपस्थित भएकी छु। निबन्ध भनेको के हो, निबन्ध कसरी बनाइन्छ अनि निबन्ध बनाउँदा ध्यान दिनुपर्ने कुराहरूका बारेमा छलफल गर्नेछु र एउटा नमुनाको रूपमा पनि म प्रस्तुत गर्नेछु। भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले चिठी केलाई भनिन्छ अनि चिठी लेख्दा ध्यान दिनुपर्ने कुराहरू अनि कुन कुन शब्दहरू चाहिँ चिठीमा कहाँ कहाँ लेखिन्छ भनेर छलफल गरिसकेका छौँ। आजको विषयवस्तु रहेको छ निबन्ध। निबन्ध भनेको के हो त? हेर्नु, स्लाइडमा देख्नुहुन्छ हजुरहरूले। बन्ध मूल शब्दमा नि उपसर्ग लागेर बनेको निबन्ध शब्दको शाब्दिक अर्थ विशेष प्रकारले बाँध्नु भन्ने हुन्छ। यो विधा गद्य रचना हो। यसमा भाव र विचारलाई सिलसिला मिलाएर क्रमबद्ध रूपमा प्रस्तुत गरिन्छ। यसमा निबन्धकारका निजी भावना, निजी विचार, निजी दृष्टिकोण पनि व्यक्त हुन सक्छ। अब निबन्धको संरचना हेर्नुहोस् है, कसरी बन्छ त निबन्ध भन्ने विषयमा स्लाइडमा हेर्नुहोस् भाइ बहिनीहरू। निबन्धलाई विधागत स्वरूप प्रदान गर्न निम्नलिखित चरणमा विभाजन गर्न सकिन्छ। 1 नम्बरमा शीर्षक भूमिका खण्ड, सुरु भाग भन्छ त्यसलाई। अ नम्बरमा शीर्षक परिचय हेर्नुहोस् है। अनि आ नम्बरमा पृष्ठभूमि र विषयवस्तुमा प्रवेश गर्छौँ हामी। अनि ई नम्बरमा रहेको छ यो प्राय 1 अनुच्छेदमा लेखिन्छ। सबैभन्दा पहिला शीर्षक लेखिँदो रहेछ अनि पृष्ठभूमि र विषयवस्तु तिनीहरूलाई चाहिँ 1 अनुच्छेदमा के गरिँदो रहेछ, लेखिँदो रहेछ। त्यस्तै गरेर 2 नम्बरमा हेर्नुहोस् विस्तार खण्ड, विषयवस्तुको बयान गर्ने, मध्यभाग भन्छ त्यसलाई। विस्तार खण्डमा चाहिँ अ नम्बरमा विषयवस्तुको क्रमबद्ध रूपमा वर्णन गर्ने। विषयवस्तु के छ त, शीर्षक अनुसारको क्रमबद्ध रूपमा चाहिँ हामीले के गर्नु पर्यो, वर्णन गर्नु पर्यो। यस भागमा निबन्धको महत्त्व, फाइदा बेफाइदाको वर्णन गर्ने अनि निबन्धका विषयलाई हेरेर 1 देखि 2 अनुच्छेदसम्म लेख्ने मध्यभागमा चाहिँ। अब उपसंहार अथवा निष्कर्ष, अन्त्य भाग भन्छ त्यसलाई चाहिँ। यसमा चाहिँ माथि पहिला अनुच्छेददेखि अन्तिम अनुच्छेदसम्म वर्णन गरिएका विषयको आफ्नो भाषा शैली मिलाएर निष्कर्ष लेख्ने, सिलसिला मिलाएर समापन गर्ने। सुन्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् पनि। निष्कर्ष एउटै अनुच्छेदमा लेख्ने, यसमा छोटा छोटा वाक्य प्रयोग गर्ने र यसको भाषा शैली सरल र मौलिक हुनुपर्छ। यो चाहिँ अन्तिम भाग। यसरी हामी चाहिँ निबन्ध 3 अनुच्छेदमा लेख्छौँ र 3 अनुच्छेदभन्दा बढी पनि के गर्न सक्छौँ, हामी लेख्न सक्छौँ। निबन्ध लेखन अभ्यास अन्तर्गत रहेको संरचना, निबन्धको संरचना हो यो चाहिँ। अब भाइ बहिनीहरू, सामान्यतया निबन्ध 2 प्रकारका हुन्छन्। हेर्नुहोस् है, 1 मा आत्मपरक निबन्ध र 2 मा वस्तुपरक निबन्ध। म हजुरहरूलाई आत्मपरक निबन्धका बारेमा भन्न गइरहेकी छु। निबन्धकार स्वयं आफै उपस्थित भएर लेखिएको लेखलाई आत्मपरक निबन्ध भनिन्छ। यस्ता खाले निबन्धमा म, हामी जस्ता सर्वनाम शब्दहरूको प्रयोग गरिन्छ। आत्मपरक निबन्धमा व्यक्तिका निजी अनुभूतिलाई प्रस्तुत गरिने हुनाले एउटा हुर्किएको समाज, उसले भोगेको अनुभूति र उसका निजी विचारको प्रतिबिम्ब पाइन्छ। सुन्नुहोस् है, यस्ता निबन्धमा व्यक्ति कल्पनाको संसारमा रमाएको हुन्छ। आत्मपरक निबन्धलाई नै निजात्मक र भावपरक निबन्ध पनि भन्ने गरिन्छ। आत्मपरक निबन्धको बारेमा जान्नु पर्दा। अब 2 नम्बरमा वस्तुपरक निबन्ध। वस्तुपरक निबन्धमा चाहिँ निबन्धकार स्वयं निबन्धमा उपस्थित नभई दर्शक जस्तो बनेर विषयवस्तुको विश्लेषणात्मक प्रस्तुतिकरण गरिएको निबन्धलाई वस्तुपरक निबन्ध भनिन्छ। वस्तुपरक निबन्धमा विषयवस्तुको प्रधानता पाइन्छ। वस्तुपरक निबन्धमा भावनाको भन्दा विचारको र मुटुको भन्दा मस्तिष्कको भूमिका ठुलो हुन्छ। वस्तुपरक निबन्धमा नियमको पालना आत्मपरक निबन्धको भन्दा बढी हुने गर्दछ। वस्तुपरक निबन्ध वर्णनात्मक र विवरणात्मक दुवै प्रकारका हुन्छन्। अब वस्तुपरक निबन्धहरू कल्पना र भावुकतामा भन्दा वस्तु जगतकै प्रधानतामा सिर्जिएका हुन्छन्। भाइ बहिनीहरू, हामीले यसरी निबन्ध 2 प्रकारका हुन्छन् भन्ने बारेमा पनि बुझ्नु जरुरी छ। अब हजुरहरूलाई म एउटा निबन्धको बारेमा भन्नेछु र त्यसपछि एउटा नमुना म के गर्नेछु, प्रस्तुत गर्नेछु। अब स्लाइडमा हेर्न सक्नुहुन्छ हजुरहरूले। विज्ञानको आविष्कार कम्प्युटर। हेर्दै जानुहोस् है। अहिलेको संसारमा विज्ञानले धेरै परिवर्तन ल्याएको छ।
वैज्ञानिकहरूले अनेक प्रकारका सामग्री आविष्कार गरेका छन्। मानिसका लागि आवश्यक ठानिएका हरेक साधन वैज्ञानिकहरूले नै आविष्कार गरेका हुन्। रेडियो, टेलिभिजन, टेलिफोन सबै विज्ञानकै आविष्कार हो। गाडी, मोटर, हवाईजहाज, रेल, पानी जहाज, रकेट जस्ता साधनले हामीलाई सुविधा पुर्याइरहेका छन्। विज्ञानले अनेकौं उपयोगी साधनको आविष्कार गरेको छ। विज्ञानले कम्प्युटर जस्तो उपयोगी साधनको पनि आविष्कार गरेको छ। कम्प्युटरको आविष्कार चार्ल्स बाबेजले गरेका हुन्। आज कम्प्युटर हामीलाई नभई नहुने साधन बनेको छ। कम्प्युटरबाट चाहेको जुनसुकै काम गर्न सकिन्छ। यसबाट आफूलाई चाहिने कागजपत्र तयार गर्न सकिन्छ। किताब, पत्रपत्रिका आदि प्रकाशित गर्न कम्प्युटर नभई हुँदैन। कम्प्युटरबाट गीत सङ्गीत सुन्न र सिनेमा हेर्न पनि सकिन्छ। कम्प्युटरबाट इन्टरनेट समेत चलाउन सकिन्छ। इन्टरनेटबाट देश विदेशमा कुराकानी गर्न सकिन्छ। पत्रपत्रिका पढ्न, विभिन्न समाचार थाहा पाउन पनि सकिन्छ। घरमै बसी बसी विश्वका अमूल्य पुस्तकहरू पढ्न पनि सकिन्छ। राम्ररी चलाउन जानियो भने कम्प्युटर सबैको भरपर्दो सहयोगी साधन बन्न सक्छ। आजभोलि कतिपय केटाकेटीहरू कम्प्युटरमा खेल मात्र खेलेर समय बिताउँछन्। हामीले त्यसो चाहिँ गर्नुहुन्न है। आजको समयमा हामी सबैले कम्प्युटर सिक्नु जरुरी छ। कम्प्युटर नसिक्ने वा चलाउन नसक्ने मानिसले धेरै काम गर्न सक्दैन। कम्प्युटर चलाउन नसक्ने मानिस अशिक्षित जस्तै हुन्छ। त्यसैले सबैको घरमा कम्प्युटर हुनु राम्रो कुरा हो। भाइ बहिनीहरू, यसरी चाहिँ हामी के गर्न सक्छौँ, कुनै विषयवस्तुलाई लिएर निबन्ध तयार गर्न सक्छौँ। हामीले निबन्ध लेख्दा सानो कक्षा 5 सम्मको लागि त हामीले 3 अनुच्छेदमै पुरा गर्दा पनि हुन्छ। तर जब हामी माथिल्लो कक्षामा पुग्छौँ हामीले चाहेका कुरा लेख्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा 3 अनुच्छेद भन्दा अरू लम्ब्याएर पनि हामी अरू अनुच्छेद बनाएर पनि के गर्न सक्छौँ, निबन्ध लेख्न सक्छौँ। यी भए निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुरा, निबन्धको परिचय। अनि मैले हजुरहरूलाई निबन्ध 2 प्रकारका हुन्छन्, वस्तुपरक निबन्ध, आत्मपरक निबन्ध भनेर जानकारी गराएँ। अब म हजुरहरूलाई एउटा निबन्ध लेखेर देखाउँदैछु। हजुरहरूले नमुनाको रूपमा हेर्न सक्नुहुनेछ। शीर्षक रहेको छ अनुशासनको महत्त्व। अनुशासनको महत्त्व। आज हामी यस शीर्षकमा अनुशासनको महत्त्व शीर्षकमा के गर्न गइरहेका छौँ, निबन्ध लेख्न गइरहेका छौँ। भाइ बहिनीहरू, हजुरहरू पनि म सँगसँगै निबन्ध लेख्दै जानुहोस् है। शासन शब्दमा अनु उपसर्ग लागेर देखिन्छ। शासन शब्दमा अनु उपसर्ग लागेर अनुशासन शब्द बनेको हुन्छ। अनुशासन भनेको नियमको पालना गर्नु हो। अनुशासन भनेको नियमको पालना गर्नु हो। हरेक घर, हेर्नुहोस् है, हरेक घर, समाज, विद्यालय, कार्यालय, देशको आफ्नै
नियम हुन्छ। आफ्नो बानी व्यवहार, आफ्नो बानी व्यवहार सुधार्न पनि अनुशासन नै चाहिन्छ। आफ्नो बानी व्यवहार सुधार्न पनि अनुशासन नै चाहिन्छ। अनुशासनको पालना नगर्दा कसैलाई राम्रो हुँदैन। हामीले गर्ने हामीले बिहानदेखि बेलुकासम्म गर्ने हरेक काममा अनुशासनकै आवश्यकता हुन्छ। हेर्नुस् है, पहिलो अनुच्छेदमा शासन शब्दमा अनु उपसर्ग लागेर अनुशासन शब्द बनेको हुन्छ। अनुशासन भनेको नियमको पालना गर्नु हो। हरेक घर, समाज, विद्यालय, कार्यालय, देशको आफ्नै नियम हुन्छ। आफ्नो बानी व्यवहार सुधार्न पनि अनुशासन नै चाहिन्छ। अनुशासनको पालना नगर्दा कसैलाई राम्रो हुँदैन। हामीले बिहानदेखि बेलुकासम्म गर्ने हरेक काममा अनुशासनकै आवश्यकता हुन्छ। अब म दोस्रो अनुच्छेद लेख्न गइरहेको छु। ध्यान दिएर हेर्नुहोस् अनि म सँगसँगै साथ दिई पनि जानुहोस्। ठुलालाई आदर र सानालाई माया गर्नु पनि अनुशासन नै हो। विद्यार्थी जीवनमा अनुशासनको सबैभन्दा बढी महत्त्व हुने गर्दछ। विद्यार्थी जीवनमा अनुशासनको सबैभन्दा बढी महत्त्व हुने गर्दछ। आमा बुबा, गुरु आदिले भनेको
मान्नु, समयमा नै, आफ्नो काम गर्ने बानी बसाल्नु, बानी बसाल्नु पनि अनुशासन नै हो। प्रकृतिमा पनि अनुशासन हुन्छ। हेर्नुस् है भाइ बहिनीहरू, प्रकृतिमा पनि अनुशासन हुने गर्छ। हेर्नुस् है, ठुलालाई आदर र सानालाई माया गर्नु पनि अनुशासन नै हो। विद्यार्थी जीवनमा अनुशासनको सबैभन्दा बढी महत्त्व हुने गर्छ। आमा बुबा गुरु आदिले भनेको मान्नु, समयमा नै आफ्नो काम गर्ने बानी बसाल्नु पनि अनुशासन नै हो। प्रकृतिमा पनि अनुशासन हुने गर्छ। अब हेर्दै जानुहोस् भाइ बहिनीहरू, जस्तै दिन र रात हुनु, बिहान र बेलुका हुनु, सूर्य उदाउने र अस्ताउने गर्नु, जाडो र गर्मी हुनु आदि। हामीले प्रकृतिबाट निरन्तर काम गर्ने, काम गर्ने र समयको सदुपयोग गर्ने नियम सिकिरहेका हुन्छौं। अब अर्को अनुच्छेदमा हेर्नुहोस्, अनुशासित व्यक्तिले जीवनमा सफलता हासिल गर्दछ। अनुशासित व्यक्तिलाई सबैले मन पराउँछन्, समाज, देश र राष्ट्रमा
अनुशासित व्यक्तिले जहिल्यै पनि मान सम्मान र इज्जत पाउने र बढाउने गर्दछ। यसरी भाइ बहिनीहरू हामी निबन्ध तयार पार्न सक्छौँ। मैले हजुरहरूलाई अनुशासनको महत्त्वको बारेमा लेखेर देखाएँ। अब अनुशासन भनेको के हो, नियम पालना नगर्दा के हुँदो रहेछ, अनि अनुशासित व्यक्तिलाई चाहिँ के सबैले के गर्दो रहेछन् र हामीले बिहानदेखि बेलुकासम्म गर्ने काममा पनि के हुँदो रहेछ, अनुशासन हुँदो रहेछ भन्ने कुरा हामीले सिक्यौँ, थाहा पायौँ। यस निबन्धबाट हामीले थाहा पायौँ। भाइ बहिनीहरूलाई मैले गृह कार्यमा हेर्नुहोस् है, जति पनि सृजनात्मक क्षमता, सृजनात्मक लेखनका अभ्यासहरू हजुरहरूले अभ्यास गर्नुहुन्छ त्यति नै हजुरहरूको लेखन शैली पनि बढ्दै जान्छ। मैले भनिरहेको छु हजुरहरूलाई, आजको गृह कार्यमा रहेको छ गृह कार्य निबन्ध लेख्नुहोस्, शीर्षक एक नम्बरमा पानीको महत्त्व, 2 नम्बरमा वन जङ्गलको महत्त्व र 3 नम्बरमा रहेको छ मेरो देश। यी 3टा शीर्षकमा चाहिँ निबन्ध लेख्नुहोस्। हजुरहरूले पक्कै पनि लेख्नुहुनेछ भन्ने आशा राखेकी छु। आजलाई यति नै, धन्यवाद।